नमस्ते तपाईँ सबैलाई। आज हामी फेरि पनि आउँदै गरेको निममा लाइसेन्सको परीक्षामा सोध्न सकिने 50वटा सम्भावित प्रश्नहरूको सङ्गालो नमुना सेट 3 लिएर उपस्थित भइन सकेका छौँ। त्यसकारण कुनै पनि प्रश्न नछाडिकन सबै प्रश्न अन्तिमसम्म हेर्नुहोला र तपाईँले यो 50वटा प्रश्नहरूमध्ये कतिको उत्तर मिलाउनुभयो कमेन्टमा लेख्नुहोला। अब हामी तपाईँको समयलाई ख्याल गर्दै आजको आफ्नो प्रश्नतर्फ लागौँ। आजको हाम्रो पहिलो प्रश्नमा के दिएको छ भने विद्यालयमा शिक्षकहरूको एक्सन लर्निङ ग्रुपको निर्माण र प्रभावकारी कार्यान्वयन तलका कुन विषयसँग बढी सम्बन्धित रहेको छ भनिएको छ। अप्सन एमा दिएको छ शिक्षकको वृत्ति विकासमा योगदान। त्यस्तै अप्सन बीमा दिएको छ विद्यालयलाई सिकाइ सङ्गठनको रूपमा विकास। सीमा दिएको छ विद्यार्थीको सिकाइ उपलब्धिमा बढोत्तरी अनि डीमा दिएको छ शैक्षिक खोज तथा अनुसन्धान। प्रश्न के भनिएको छ भने विद्यालयमा शिक्षकहरूको एक्सन लर्निङ ग्रुपको निर्माण र प्रभावकारी कार्यान्वयन तलको कुन विषयसँग बढी सम्बन्धित रहेको छ भने के हुन सक्छ होला भने यो हाम्रो विद्यार्थीको सिकाइ उपलब्धिमा बढोत्तरीसँग सम्बन्धित रहेको छ। यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ। अब हामी प्रश्न नम्बर 2 हेरौँ। शिक्षक सक्षमता प्रारूप 2072 शिक्षकको सक्षमतामा नसमेटिएको पक्ष तलका मध्ये कुन चाहिँ हो। अप्सन एमा दिएको छ विद्यालयको रणनीति दिशा निर्माण। त्यस्तै बीमा दिएको छ विषयवस्तुको ज्ञान। सीमा दिएको छ कानुनी आधार तथा पेशागत आचार संहिता अनि डीमा दिएको छ निरन्तर सिकाइ र पेशागत विकास। के भनिएको छ भने शिक्षक सक्षमता प्रारूप 2072 शिक्षकको सक्षमतामा नसमेटिएको पक्षमा कुन हो भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ। यो हाम्रो नसमेटिएको पक्ष चाहिँ के हो भने विद्यालयको रणनीति दिशा निर्माण हो। अब हामी 3 नम्बर प्रश्नतर्फ लागौँ। राष्ट्रिय शिक्षा नीति 2076ले शिक्षामा गुणस्तर कायम गर्न दुर्गम र पातलो बस्ती भएका क्षेत्रमा ठुला विद्यालय सञ्चालनमा लाउन नसकिने अवस्थामा तलको मध्ये के गर्ने भन्ने उल्लेख गरेको छ। अप्सन एमा दिएको छ आवासीय विद्यालय सञ्चालन गर्ने। त्यस्तै बीमा दिएको छ विद्यालयहरू एकीकरण गर्ने। सीमा दिएको छ बहुकक्षा शिक्षण व्यवस्था अवलम्बन गर्ने अनि डीमा दिएको छ धेरैवटा साना विद्यालय सञ्चालन गर्ने। के भनिएको छ भने राष्ट्रिय शिक्षा नीति 2076ले शिक्षामा गुणस्तर कायम गर्न दुर्गम र पातलो बस्ती भएका क्षेत्रमा ठुला विद्यालय सञ्चालनमा लाउन नसकिने अवस्थामा तलका मध्ये के गर्ने उल्लेख गरेको छ भने के गर्न सक्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ। यो चाहिँ हाम्रो आवासीय विद्यालय सञ्चालन गर्ने रहेको छ। अब हामी 4 नम्बर प्रश्नतर्फ लागौँ। गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने पक्ष तलका मध्ये कुन चाहिँ हो। अप्सन एमा दिएको छ कक्षा कोठा व्यवस्थापन। त्यस्तै बीमा दिएको छ पर्याप्त शिक्षण सिकाइ। त्यस्तै सीमा दिएको छ सान्दर्भिक पाठ्यक्रम निर्माण अनि डीमा दिएको छ उपयुक्त शिक्षण विधि। के भनिएको छ भने गुणस्तरीय शिक्षाको लागि गुणस्तरीय प्रक्रिया अन्तर्गत नपर्ने पक्षमा कुन हो भने नपर्ने पक्षको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ। सान्दर्भिक पाठ्यक्रम निर्माण गर्नु हो। अब हामी 5 नम्बर प्रश्न हेरौँ। गुणस्तरीय शिक्षाको नतिजा वा उपलब्धिसँग सम्बन्धित पक्ष कुन हो। अप्सन एमा रहेको छ सिकाइ अनुकूल वातावरण। त्यस्तै बीमा दिएको छ साक्षरता र सिप प्राप्ति। सीमा रहेको छ शिक्षण सिकाइ क्रियाकलाप अनि डीमा दिएको छ मापन र पृष्ठपोषण। भने गुणस्तरीय शिक्षाको नतिजा वा उपलब्धिसँग सम्बन्धित पक्षमा कुन हो भने के हुन सक्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। साक्षरता र सिप प्राप्ति गर्नु हो। अब हामी 6 नम्बर प्रश्न हेरौँ। वर्तमान कानुनी प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन स्थानीय तहले गर्ने भनिए तापनि हालसम्म यस सम्बन्धी कार्य कुन निकायले गर्दै आएको छ। अप्सन एमा दिएको छ शिक्षा विकास तथा समन्वय इकाइ। त्यस्तै बीमा दिएको छ विद्यार्थी गुणस्तर परीक्षण केन्द्र। सीमा दिएको छ शैक्षिक गुणस्तर परीक्षण कार्यालय अनि डीमा दिएको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्र। प्रश्न के भनिएको छ भने वर्तमान कानुनी प्रावधान अनुसार विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन स्थानीय तहले गर्न भनिए तापनि हालसम्म यस सम्बन्धित कार्य कुन निकायले गर्दै आएको छ भने के हुन सक्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन यो चाहिँ हाम्रो शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्दै आएको छ। यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ। अब हामी 7 नम्बर प्रश्नतर्फ लागौँ। शैक्षिक नेतृत्वका प्रमुख 3 आयामहरू के हुन्। अप्सन एमा दिएको छ मोरल इथिकल एन्ड पर्सनालिटी डाइमेन्सन। त्यस्तै बीमा दिएको छ मोरल इथिकल एन्ड कल्चर डाइमेन्सन। त्यस्तै सीमा दिएको छ इन्टेलेक्चुअल इथिकल एन्ड कल्चर डाइमेन्सन। त्यस्तै डीमा दिएको छ इन्टेलेक्चुअल सोसल एन्ड मोरल डाइमेन्सन। भने शैक्षिक नेतृत्वका प्रमुख 3 आयामहरू चाहिँ के होलान् भने के हुन् भने शैक्षिक नेतृत्वका 3 आयामहरू यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। मोरल इथिकल एन्ड कल्चर डाइमेन्सन चाहिँ हुन्।
अब हामी 8 नम्बर प्रश्नतर्फ लागौँ। नागरिक वडा पत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय के हो? अप्सन एमा दिएको छ सेवा र त्यसको प्रकृति, त्यस्तै बीमा दिएको छ सेवाग्राहीले पुरा गर्नुपर्ने कार्यविधि, सीमा दिएको छ सेवा प्रदान गर्न लाग्ने समय अवधि अनि डीमा दिएको छ सेवा प्रदान गर्ने पदाधिकारी भनिएको छ। भने नागरिक वडा पत्र राख्दा सुरुमा उल्लेख गर्नुपर्ने विषय चाहिँ के हो भने यो चाहिँ हाम्रो सेवा र त्यसको प्रकृति रहेको छ। यसको सही उत्तर हाम्रो अप्सन ए नै हो। अब हामी प्रश्न नम्बर 9 तर्फ लागौँ। कक्षा शिक्षकद्वारा विद्यार्थीमा स्वव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कन जस्ता क्षमताहरूको विकास कसरी गराउन सकिन्छ? अप्सन एमा दिएको छ सिकाइ क्रियाकलाप छनौट गर्दा यस्ता क्षमताहरू प्रदर्शन गर्ने अवसर दिएर, त्यस्तै बीमा दिएको छ यसका लागि अलगै विषयवस्तु र सिकाइको प्रबन्ध गरेर, अनि सीमा दिएको छ अतिरिक्त क्रियाकलापको आयोजना गरेर, त्यस्तै डीमा रहेको छ विद्यार्थीको मूल्याङ्कन गर्दा यस्ता परीक्षण गरेर। के भनिएको छ भने कक्षा शिक्षकद्वारा विद्यार्थीमा स्वव्यवस्थापन, आत्मचिन्तन र आत्ममूल्याङ्कन जस्ता क्षमताहरूको विकास कसरी गराउन सकिन्छ होला भने कसरी गराउन सकिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ। यो चाहिँ हाम्रो सिकाइ क्रियाकलाप छनौट गर्दा यस्ता क्षमताहरू प्रदर्शन गर्ने अवसर दिएर। अब हामी 10 नम्बर प्रश्नतर्फ लागौँ। समावेशी र प्रभावकारी कक्षा कोठा व्यवस्थापनले मुख्य रूपमा कुन कुरामा जोड दिन्छ? अप्सन एमा रहेको छ शिक्षण सामग्रीको सङ्कलन र भित्ते सामग्रीको प्रयोग, त्यस्तै बीमा दिएको छ सामाजिक, सांस्कृतिक र भाषिक विविधताको व्यवस्थापन, सीमा दिएको छ कक्षामा प्रभावकारी सञ्चार र उपचारात्मक शिक्षण, अनि डीमा दिएको छ अतिरिक्त गतिविधिहरूको योजना र व्यवस्थापन भनिएको छ हैन। अब यहाँ समावेशी र प्रभावकारी कक्षा कोठा व्यवस्थापनले चाहिँ मुख्य रूपमा कुन कुरामा जोड दिने गर्दछ होला भने के हुन सक्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। यो चाहिँ हाम्रो सामाजिक, सांस्कृतिक र भाषिक विविधताको व्यवस्थापनमा चाहिँ जोड दिन्छ। अब हामी 11 नम्बर प्रश्नतर्फ लागौँ। शिक्षण सुधार योजना निर्माण र कार्यान्वयन गरी जवाफदेहिता निर्वाह गर्ने प्राथमिक दायित्व कसको हो? अप्सन एमा दिएको छ स्थानीय शिक्षा अधिकारी, त्यस्तै बीमा रहेको छ योजना अधिकृत, सीमा दिएको छ प्रधानाध्यापक, अनि डीमा रहेको छ शिक्षक। भने शिक्षण सुधार योजना निर्माण र कार्यान्वयन गरी जवाफदेहिता निर्वाह गर्ने प्राथमिक दायित्व कसको होला भने कसको हुन सक्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन यो चाहिँ हाम्रो शिक्षकको रहेको छ। यसको सही उत्तर हाम्रो अप्सन डी नै हो। अब हामी 12 नम्बर प्रश्न हेरौँ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार आधारभूत तथा माध्यमिक शिक्षा परियोजनाका लागि स्थानीय तहलाई बजेट विनियोजन तथा अनुदान प्रदान गर्ने आधार तलका दिएका मध्ये कुन चाहिँ हो भनिएको छ हैन। अब यहाँ अप्सन एमा रहेको छ विद्यालय, शिक्षक सङ्ख्या र विद्यार्थी सङ्ख्या, त्यस्तै बीमा दिएको छ विद्यालय र विद्यार्थीले प्राप्त गरेको नतिजा, त्यस्तै सीमा दिएको छ विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा, अनि डीमा दिएको छ विद्यालय तथा विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा। प्रश्न फेरि एकचोटि पढौँ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार आधारभूत तथा माध्यमिक शिक्षा परियोजनाका लागि स्थानीय तहलाई बजेट विनियोजन तथा अनुदान प्रदान गर्ने आधार तल दिएका मध्ये कुन चाहिँ हो भनिएको छ भने कुन होला भने के हुन सक्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ। यो चाहिँ हाम्रो विद्यार्थी सङ्ख्या र विद्यार्थीले प्राप्त गरेको नतिजा हो। अब हामी 13 नम्बर प्रश्नमा लागौँ। शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भनेको के हो? अप्सन एमा रहेको छ कक्षा 1 देखि कक्षा 8 सम्म दिने शिक्षा, त्यस्तै बीमा दिएको छ प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिने शिक्षा, सीमा रहेको छ कक्षा 6 देखि कक्षा 8 सम्म दिने शिक्षा, अनि डीमा रहेको छ प्रारम्भिक बाल शिक्षादेखि कक्षा 5 सम्म दिने शिक्षा। भने शिक्षा ऐन 2028 अनुसार आधारभूत शिक्षा भन्नाले चाहिँ के बुझिन्छ होला भने के हुन सक्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन यो चाहिँ हामी प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्म दिने शिक्षालाई चाहिँ बुझिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हो। अब हामी 14 नम्बर प्रश्नमा लागौँ। दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ। यो हक नेपालको संविधानको कुन मौलिक हकमा उल्लेख गरिएको छ भनिएको छ। यहाँ अप्सन एमा रहेको छ शिक्षा सम्बन्धी हक, त्यस्तै बीमा दिएको छ दलितको हक, सीमा दिएको छ बालबालिकाको हक, अनि डीमा रहेको छ सामाजिक न्यायको हक। भने दलित विद्यार्थीलाई प्राथमिकदेखि उच्च शिक्षासम्म कानुन बमोजिम छात्रवृत्ति सहित निःशुल्क शिक्षाको व्यवस्था गरिनेछ भने यो हक नेपालको संविधानको कुन मौलिक हकमा उल्लेख गरेको छ भने कुनमा उल्लेख रहेको होला भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। यो चाहिँ हाम्रो दलितको हक अन्तर्गत पर्दछ। अब हामी 15 नम्बर प्रश्नतर्फ लागौँ।
शिक्षक सेवा आयोगले खुला प्रतियोगिता, कार्यक्षमताको मूल्याङ्कन र आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि आवश्यक रिक्त दरबन्दी कुन निकायबाट प्राप्त गर्दछ? अप्सन एमा दिएको छ शिक्षा विकास तथा समन्वय इकाइ, त्यस्तै बीमा रहेको छ स्थानीय तह, सीमा दिएको छ शिक्षक किताबखाना अनि डीमा दिएको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। भने शिक्षक सेवा आयोगले खुला प्रतियोगिता, कार्यक्षमताको मूल्याङ्कन र आन्तरिक प्रतियोगितात्मक परीक्षाका लागि आवश्यक रिक्त दरबन्दी कुन निकायबाट प्राप्त गर्छ होला भने? कुन निकायबाट प्राप्त गर्छ भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ। यो चाहिँ हाम्रो शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट प्राप्त गर्छ। अब हामी 16 नम्बर प्रश्न हेरौँ। तत्काल परिआउने समस्यामा आधारित रहेर सिकाइ सहजीकरण क्रियाकलाप गर्दा सिकारुमा कुन प्रकारको सामान्य व्यावसायिक सिपको विकास गराउन सकिन्छ? अप्सन एमा दिएको छ थिङ्किङ स्किल, त्यस्तै बीमा रहेको छ इन्टरपर्सनल स्किल, सीमा दिएको छ इन्टरपर्सनल स्किल अनि डीमा दिएको छ सिटिजनसिप स्किल। भने तत्काल परिआउने समस्यामा आधारित रहेर सिकाइ सहजीकरण क्रियाकलाप गर्दा सिकारुमा कुन प्रकारको सामान्य व्यावसायिक सिपको विकास गराउन सकिन्छ होला भने? के को विकास गराउन सकिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। इन्टरपर्सनल स्किलको चाहिँ विकास गराउन सकिन्छ। अब हामी 17 नम्बर प्रश्न हेरौँ। शैक्षिक न्यायको सुनिश्चितताको लागि तलका मध्ये कुन उपाय बढी सहयोगी हुन सक्छ? अप्सन एमा दिएको छ निष्पक्ष स्रोत वितरण गर्ने, त्यस्तै बीमा रहेको छ अवसर उपलब्ध गराउने, सीमा दिएको छ विविधता व्यवस्थापन गर्ने अनि डीमा दिएको छ माथिका सबै। भने शैक्षिक न्यायको सुनिश्चितताको लागि तलका मध्ये कुन उपाय चाहिँ बढी सहयोगी हुन सक्ला भने? कुन हुन सक्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन यो हाम्रो अप्सन ए, बी र सी तीनटै भएको हुनाले यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, माथिका सबै हुन्। अब हामी 19 नम्बर प्रश्न हेरौँ। स्पेनको सलामान्कामा सन् 1994 मा भएको शिक्षा सम्बन्धी विश्व सम्मेलन कुन विषयमा केन्द्रित रहेको थियो? अप्सन एमा दिएको छ सबैका लागि शिक्षा अभियान, त्यस्तै बीमा दिएको छ शिक्षा र दिगो विकास, त्यस्तै सीमा दिएको छ विशेष आवश्यकता शिक्षा अनि डीमा दिएको छ शिक्षामा लैङ्गिक समता। के भनिएको छ भने स्पेनको सलामान्कामा सन् 1994 मा भएको शिक्षा सम्बन्धी विश्व सम्मेलन कुन विषयमा केन्द्रित रहेको थियो भने? कुन विषयमा केन्द्रित रहेको होला भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ। यो चाहिँ हाम्रो विशेष आवश्यकता शिक्षामा चाहिँ केन्द्रित रहेको थियो। अब हामी 19 नम्बर प्रश्नतर्फ लागौँ। व्यवहारवादी सिकाइ सिद्धान्त अनुसार तल दिएका सिकाइका चरणहरूको क्रममध्ये कुन क्रम सही रहेको छ भनिएको छ? एमा दिएको छ उद्दीपक, प्रतिक्रिया, पुनर्बल, त्यस्तै बीमा दिएको छ प्रतिक्रिया, उद्दीपक अनि पुनर्बल, त्यस्तै सीमा रहेको छ पुनर्बल, उद्दीपक, प्रतिक्रिया अनि डीमा दिएको छ उद्दीपक, पुनर्बल, प्रतिक्रिया भनिएको छ। भने व्यवहारवादी सिकाइ सिद्धान्त अनुसार यसमा हाम्रो कुन चाहिँ चरणहरूको क्रममध्ये सही क्रम रहेको छ भने? कुन क्रम हाम्रो सही रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ। यो चाहिँ हाम्रो उद्दीपक, प्रतिक्रिया अनि पुनर्बल हुन्छ भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हो। अब हामी 20 नम्बर प्रश्नतर्फ लागौँ। सिकेका विषयवस्तुलाई लामो समयसम्म स्मरण गर्न र समालोचनात्मक चिन्तन तथा सृजनात्मक सिपको विकास समेत गर्न तलका मध्ये कुन क्रियाकलाप महत्त्वपूर्ण हुन्छ भनिएको छ? यहाँ अप्सन एमा दिएको छ माइन्ड म्यापिङ, त्यस्तै बीमा रहेको छ बिङ्गो, सीमा दिएको छ गिभ वान टेक वान अनि डीमा रहेको छ होमवर्क। भने सिकेका विषयवस्तुलाई लामो समयसम्म स्मरण गर्न र समालोचनात्मक चिन्तन तथा सृजनात्मक सिपको विकास समेत गर्न तलका मध्ये कुन क्रियाकलाप महत्त्वपूर्ण हुन्छ होला भने? कुन क्रियाकलाप यसमा महत्त्वपूर्ण हुन्छ भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ। यो चाहिँ हाम्रो माइन्ड म्यापिङ रहेको छ। अब हामी 21 नम्बर प्रश्न हेरौँ। तल दिएका मध्ये उत्तर बाल्यावस्थाको विशेषता कुन चाहिँ हो भनिएको छ? अप्सन एमा दिएको छ नकल गर्नु, त्यस्तै बीमा रहेको छ देवासपन, सीमा दिएको छ बाल समूह निर्माण अनि डीमा दिएको छ परिचयको खोजी। भने यसमा बाल अवस्थाको विशेषता कुन हो भने? के हुन सक्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन यो चाहिँ हाम्रो बाल समूह निर्माण रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हो। अब हामी 22 नम्बर प्रश्नतर्फ लागौँ। विद्यालय र समुदाय बीच सहसम्बन्ध विकास गर्ने काममा मुख्य भूमिका निर्वाह गर्ने दायित्व कसको हुन्छ? अप्सन एमा दिएको छ विद्यालय व्यवस्थापन समितिको, त्यस्तै बीमा दिएको छ विद्यालयका प्रधानाध्यापकको, सीमा रहेको छ शिक्षक अभिभावक सङ्घको अनि डीमा दिएको छ विद्यालयका शिक्षकको। भने विद्यालय र समुदाय बीच सहसम्बन्ध विकास गर्ने काममा मुख्य भूमिका निर्वाह गर्ने दायित्व कसको हुन्छ होला भने? के हुन सक्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन यो चाहिँ हाम्रो विद्यालयका प्रधानाध्यापकको हुन्छ भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हो। अब हामी 23 नम्बर प्रश्नतर्फ लागौँ।
तलका मध्ये कुन विषयमा समुदाय वा अभिभावकको भूमिकाको कम अपेक्षा गरिन्छ? अप्सन एमा दिएको छ स्थानीय क्षमता र सिपको उपयोग, त्यस्तै बीमा रहेको छ कक्षा कोठाको शिक्षण सिकाइ, सीमा दिएको छ विद्यार्थीको नियमितता अनि डीमा दिएको छ सामाजिक परीक्षण। भने यसमा कुन विषयमा चाहिँ समुदाय वा अभिभावकको भूमिकाको कम अपेक्षा गरिन्छ होला भने यो चाहिँ हाम्रो कक्षा कोठाको शिक्षण सिकाइमा चाहिँ गर्ने हो भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। अब हामी 24 नम्बर प्रश्नतर्फ लागौँ। विद्यालयभित्रको औपचारिक सामाजिक संरचनाको सञ्चारमा सहभागी हुने प्रमुख पक्षहरू कुन कुन हुन्? अप्सन एमा दिएको छ शिक्षक, विद्यार्थी र प्रशासन, त्यस्तै बीमा रहेको छ शिक्षक, विद्यार्थी र समुदाय, सीमा दिएको छ शिक्षक, विद्यार्थी र अभिभावक अनि डीमा दिएको छ माथिका सबै। भने विद्यालयभित्रको औपचारिक सामाजिक संरचनाको सञ्चारमा सहभागी हुने प्रमुख पक्षहरू कुन कुन हुन् भने कुन कुन होलान् भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ। यो चाहिँ हाम्रो शिक्षक, विद्यार्थी र अभिभावक हुनुपर्ने हो। अब हामी 25 नम्बर प्रश्न हेरौँ। शिक्षक पेशागत विकासको अवधारणालाई सही रूपमा प्रतिनिधित्व नगर्ने भनाइ तल दिएका मध्ये कुन चाहिँ हो? अप्सन एमा रहेको छ यो मागमा आधारित हुन्छ, त्यस्तै अप्सन बीमा दिएको छ यो निरन्तर चलिरहन्छ, सीमा दिएको छ यो निश्चित समय अवधिमा सञ्चालन हुन्छ अनि डीमा दिएको छ यो कार्यस्थलमै प्राप्त हुन्छ। भने शिक्षक पेशागत विकासको अवधारणालाई सही रूपमा प्रतिनिधित्व नगर्ने भनाइ यसमा कुन हो भने कुन होला भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ। यो चाहिँ हाम्रो कार्यस्थलमै प्राप्त हुन्छ, यो हाम्रो नहुने हो। अब हामी 26 नम्बर प्रश्नतर्फ लागौँ। पाठ्यक्रमले तय गरेको उद्देश्य, सिकाइ, उपलब्धि र समयबीच सन्तुलन कायम गराई तोकिएको समयमा निर्धारित पाठ्य वस्तु पूरा गर्न तयार गर्ने योजना तल दिएका मध्ये कुन चाहिँ हो भनिएको छ। अप्सन एमा रहेको छ वार्षिक शैक्षिक योजना, त्यस्तै बीमा दिएको छ वार्षिक कार्यपात्रो, सीमा रहेको छ दैनिक पाठ्य योजना अनि डीमा दिएको छ एकाइ योजना। के भनिएको छ भने पाठ्यक्रमले तय गरेका उद्देश्य, सिकाइ, उपलब्धि र समयबीच सन्तुलन कायम गराई तोकिएको समयमा निर्धारित पाठ्य वस्तु पूरा गर्न तयार गर्ने योजना यसमा कुन हो भने कुन होला भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ। यो हाम्रो वार्षिक शैक्षिक योजना रहेको छ। अब हामी 27 नम्बर प्रश्नतर्फ लागौँ। कक्षा कोठाको सामाजिक वातावरण व्यवस्थापन अन्तर्गत नपर्ने कार्य तलका मध्ये कुन हो? अप्सन एमा दिएको छ विद्यार्थीका व्यक्तिगत भिन्नतालाई स्वीकार्ने, त्यस्तै बीमा रहेको छ विद्यार्थीका क्षमता अनुसारको समूह निर्माण गर्ने, सीमा दिएको छ व्यक्तिगत भिन्नताको आधारले मात्र कक्षा सहभागितामा फरक नपर्ने व्यवस्था गर्ने, त्यस्तै डीमा दिएको छ सबै विद्यार्थीलाई कक्षामा सहभागी हुने र क्षमता प्रदर्शन गर्ने अवसर प्रदान गर्ने। भने कक्षा कोठाको सामाजिक वातावरण व्यवस्थापन अन्तर्गत नपर्ने कार्य यसमा कुन होला भने कुन पर्दैन होला भने यसमा यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ। व्यक्तिगत भिन्नताको आधारले मात्र कक्षा सहभागितामा फरक नपर्ने व्यवस्था गर्ने। अब हामी प्रश्न नम्बर 28 हेरौँ। जीवन निर्वाहका लागि निश्चित ज्ञान, सिप र धारणा सबै व्यक्तिलाई आवश्यक हुन्छ भन्ने मान्यतामा आधारित तलका मध्ये कुन पाठ्यक्रम हो? अप्सन एमा दिएको छ सम्पादित पाठ्यक्रम, त्यस्तै बीमा रहेको छ सुसुप्त पाठ्यक्रम, सीमा दिएको छ मुख्य पाठ्यक्रम अनि डीमा रहेको छ हासिल गरेको पाठ्यक्रम। भने जीवन निर्वाहका लागि निश्चित ज्ञान, सिप र धारणा सबै व्यक्तिलाई आवश्यक हुन्छ भन्ने मान्यतामा आधारित यसमा कुन पाठ्यक्रम रहेको छ भने कुन होला भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। यो चाहिँ हाम्रो सुसुप्त पाठ्यक्रम हो। अब हामी 29 नम्बर प्रश्न हेरौँ। विद्यालय तहको पाठ्य पुस्तक तयार गर्दा तलका मध्ये कुनलाई प्रमुख आधार मानिन्छ? अप्सन एमा दिएको छ राष्ट्रिय पाठ्यक्रम प्रारूपलाई, त्यस्तै बीमा दिएको छ विद्यार्थी तथा अभिभावकको रुचिलाई, सीमा दिएको छ पाठ्यक्रमलाई अनि डीमा दिएको छ राष्ट्रिय लक्ष्य र प्राथमिकतालाई। भने विद्यालय तहको पाठ्य पुस्तक तयार गर्दा यसमा कुनलाई चाहिँ प्रमुख आधार मानिन्छ होला भने कुनलाई मानिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ। पाठ्यक्रमलाई चाहिँ प्रमुख आधार मानिन्छ। अब हामी 30 नम्बर प्रश्न हेरौँ। विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व तलका मध्ये कुन चाहिँ हो? अप्सन एमा दिएको छ शिक्षा प्रशासक, त्यस्तै बीमा रहेको छ अभिभावक, सीमा दिएको छ सामाजिक कार्यकर्ता अनि डीमा दिएको छ समकालीन समाज। भने विद्यालय तहको पाठ्यक्रम विकासमा प्रभाव पार्ने प्रमुख तत्त्व यसमा कुन हो भने यसको प्रमुख तत्त्व चाहिँ हाम्रो समकालीन समाज रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हो। अब हामी 31 नम्बर प्रश्नमा लागौँ। कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रममा नेपालले गरिरहेको अभ्यास तलका मध्ये कुन चाहिँ हो? अप्सन एमा दिएको छ विषयगत पाठ्यक्रम हो,
त्यस्तै बीमा रहेको छ बहुविषयक पाठ्यक्रम, सीमा रहेको छ अन्तर विषयक पाठ्यक्रम अनि डीमा दिएको छ विषयविहीन पाठ्यक्रम। भने कक्षा 1 देखि 3 को एकीकृत पाठ्यक्रममा नेपालीले गरिरहेको अभ्यास तलका मध्ये कुन चाहिँ होला भने कुन हुन सक्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। यो चाहिँ हाम्रो बहुविषयक पाठ्यक्रम हो। अब हामी 32 नम्बर प्रश्न हेरौँ। तल दिएका मध्ये कुन चाहिँ सामग्रीलाई शिक्षकको प्रमुख सहयोगी सामग्रीका रूपमा मानिन्छ? अप्सन एमा रहेको छ पाठ्यक्रम, त्यस्तै बीमा दिएको छ पाठ्य पुस्तक, सीमा दिएको छ विशिष्टीकरण तालिका अनि डीमा दिएको छ शिक्षक निर्देशिका। भने तल दिएका मध्ये कुन चाहिँ सामग्रीलाई शिक्षकको प्रमुख सहयोगी सामग्रीका रूपमा मानिन्छ होला भने कसले मानिन्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ। यो चाहिँ हाम्रो शिक्षक निर्देशिकालाई मानिन्छ। अब हामी 33 नम्बर प्रश्न हेरौँ। समालोचनात्मक सोचाइ सिप अन्तर्गत प्रयोग हुने एबीसी फ्रेमवर्कमा समावेश नहुने पक्ष तलका मध्ये कुन चाहिँ हो? अप्सन एमा दिएको छ सिकारुमा उत्सुकता जगाउने, बीमा रहेको छ सिकारुमा ज्ञान निर्माण गर्ने, त्यस्तै सीमा रहेको छ सिकारुको सिकाइ सुदृढीकरण गर्ने अनि डीमा रहेको छ सिकारुको सिपको प्रमाणीकरण गर्ने। भने समालोचनात्मक सोचाइ सिप अन्तर्गत प्रयोग हुने एबीसी फ्रेमवर्कमा समावेश नहुने पक्षमा कुन हो भने नहुने कुन होला भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ। सिकारुको सिपको प्रमाणीकरण गर्ने चाहिँ होइन। अब हामी 34 नम्बर प्रश्न हेरौँ। विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 ले विपद वा महामारीको अवस्थामा निर्बाध रूपमा सिकाइ क्रियाकलाप सञ्चालन गर्नको लागि विद्यार्थी पहिचान गरी वर्गीकरण गर्ने जिम्मेवारी कसलाई सुम्पिएको छ? अप्सन एमा दिएको छ स्थानीय तह र शिक्षक विकास तथा समन्वय इकाइलाई, त्यस्तै बीमा दिएको छ विद्यालय तथा विद्यालय व्यवस्थापन समितिलाई, सीमा दिएको छ विद्यालय तथा स्थानीय तहलाई अनि डीमा दिएको छ सङ्घ प्रदेश र स्थानीय तहलाई। के भनिएको छ भने विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077 ले विपद वा महामारीको अवस्थामा निर्बाध रूपमा सिकाइ क्रियाकलाप सञ्चालन गर्नको लागि विद्यार्थी पहिचान गरी वर्गीकरण गर्ने जिम्मेवारी कसलाई सुम्पिएको छ भने कसले जिम्मेवारी दिएको छ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ। यो चाहिँ हाम्रो विद्यालय तथा स्थानीय तहलाई जिम्मेवारी दिएको हो। अब हामी 35 नम्बर प्रश्नतर्फ लागौँ। Which of the following device uses positional notation to represent a decimal number भनिएको छ? अप्सन एमा दिएको छ पास्केलिन, त्यस्तै बीमा रहेको छ एबकस, सीमा दिएको छ कम्प्युटर अनि डीमा रहेको छ क्याल्कुलेटर। भने तलका मध्ये कुन यन्त्रले चाहिँ दशमलव सङ्ख्यालाई पोजिसनल नोटेसन यानि कि स्थानमान प्रयोग गरेर देखाउँछ होला भने कुन यन्त्रले देखाउँछ भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ। पास्कलाइनले देखाउँछ। यहाँ हाम्रो पास्कलाइन चाहिँ एउटा मेकानिकल क्याल्कुलेटर हो हैन, जसले हाम्रो पोजिसनल नोटेसन यानि कि स्थानमान प्रयोग गरी दशमलव सङ्ख्यामा गणना गरिन्थ्यो। अब हामी 36 नम्बर प्रश्नतर्फ लागौँ। तल दिएका ज्यामितीय आकारहरूमध्ये समूहमा नमिल्ने कुन चाहिँ हो? अप्सन एमा दिएको छ आयत, त्यस्तै बीमा रहेको छ त्रिभुज, सीमा दिएको छ वर्ग अनि डीमा रहेको छ वृत्त। भने यसमा के भनिएको छ भने ज्यामितीय आकारहरूमध्ये समूहमा नमिल्ने यसमा कुन रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ, वृत्त हुन्छ। किनभने यहाँ आयत, त्रिभुज र वर्ग चाहिँ यी सबै हाम्रो के हुन् भने कोण भएको बहुभुज हुन्, तर वृत्त हाम्रो कोण नभएको रेखाविहीन बन्द आकृति हो। त्यसैले हाम्रो यसको सही उत्तर के हुन्छ भने वृत्त हुन्छ। अब हामी 38 नम्बर प्रश्न हेरौँ। तलका मध्ये कुन सङ्ख्याको 50%बाट 50 घटाउँदा 50 नै बाँकी रहन्छ भनिएको छ? यहाँ अप्सन एमा दिएको छ 200, त्यस्तै बीमा रहेको छ 250, सीमा दिएको छ 300 अनि डीमा रहेको छ 350। भने कुन सङ्ख्याको 50%बाट 50 घटाउँदा 50 नै बाँकी रहन्छ होला भने के हुन सक्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन यहाँ प्रश्न के भनिएको छ भने कुन सङ्ख्याको 50% यानि कि आधाबाट 50 घटाउँदा 50 नै बाँकी रहोस् भनिएको छ। भने अब त्यो सङ्ख्या हामी x मानिहालौँ होइन। अब x मानेपछि के हुन्छ भने यहाँ 50/100 इन्टु x - 50 गऱ्यो भने 50 हुन्छ। अब x/2 - 50 = 50 भयो होइन। अब 50 दुवैपट्टि थप्यो भने के आउँछ भने हाम्रो x/2 = 100 भइहाल्छ। यानि कि हाम्रो x को मान कति भयो भने 200 भयो। भने त्यो सङ्ख्या के हो भने 200 हुन्छ। अब अप्सनमा हेर्दाखेरि के हुन्छ भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ, 200। अब हामी 38 नम्बर प्रश्नतर्फ लागौँ। तल दिएका मध्ये कुन चाहिँमा शब्दहरूको क्रम उपयुक्त छ भनिएको छ? एमा दिएको छ पुष्पक, पुष्कल, पुष्कर, पुष्पराग,
त्यस्तै बीमा दिएको छ पुष्कर, पुष्पक, पुष्कल, पुष्पराग। अनि सीमा दिएको छ पुष्पक, पुष्कर, पुष्कल, पुष्पराग। अनि डीमा रहेको छ पुष्कर, पुष्कल, पुष्पक अनि पुष्पराग दिएको छ हैन। अब के भनिएको छ भने यो शब्दहरूको क्रम उपयुक्त छ भनिएको छ भने यसमा के हुन सक्छ होला भने कुन हाम्रो क्रम सही रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन। अब यो प्रश्न हाम्रो शब्दकोशी हो अर्थात् वर्णक्रम अनुसार शब्दहरूको ठिक क्रम छान्ने हो। अब यहाँ शब्दहरू हेरेर वर्णक्रम अनुसार मिलाउँदा के हुन्छ भने पुष्कर हुन्छ, त्यसपछि हाम्रो पुष्कल हुन्छ, त्यसपछि हाम्रो पुष्पक हुन्छ अनि हाम्रो के हुन्छ भने पुष्पराग हुन्छ भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हुन्छ। किनभने यहाँ हाम्रो वर्णक्रम अनुसार क चाहिँ पहिलो आउँछ, त्यसपछि हाम्रो ख आउँछ अनि हाम्रो के आउँछ भने प आउने हुँदा यसको सही विकल्प हाम्रो के हुन्छ भने डी नै हुन्छ। अब हामी प्रश्न नम्बर 39 तर्फ लागौँ। 8, 3, 7बाट बन्ने सबैभन्दा ठुलो सङ्ख्या र सबैभन्दा सानो सङ्ख्या बिचको फरक कति हुन्छ भनिएको छ। एमा दिएको छ 495, त्यस्तै बीमा दिएको छ 594, सीमा दिएको छ 549 अनि डीमा रहेको छ 559 भने 8, 3 र 7बाट बनिने सबैभन्दा ठुलो सङ्ख्या र सबैभन्दा सानो सङ्ख्या बिचको फरक कति हुन्छ होला भने यहाँ हाम्रो अङ्कहरू के छन् भने 8 दिएको छ, 3 दिएको छ अनि 7 दिएको छ। अब सबैभन्दा ठुलो सङ्ख्या यानि कि अङ्कहरू ठुलो क्रममा राख्दा के हुन्छ भने पहिला हाम्रो 8 आउँछ, त्यसपछि के हुन्छ भने 7 आउँछ अनि हाम्रो 3 आउँछ। त्यसै गरी अब हामी अङ्कहरू सानो क्रममा राख्यौँ भने के हुन्छ भने पहिला 3 आउँछ, त्यसपछि 7 हुन्छ अनि हाम्रो 8 हुन्छ हैन। अब यिनीहरू बिचको फरक निकालौँ यानि कि हाम्रो 873बाट 378 घटायो भने कति बाँच्यो भने यो हाम्रो 495 बाँच्यो हैन। भने यिनीहरू बिचको फरक कति भयो हाम्रो 495 भयो भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ। अब हामी 40 नम्बर प्रश्न हेरौँ। शिक्षकले कक्षा शिक्षणमा शिक्षण विधि छनौट गर्दा तलका मध्ये कुन आधारमा प्राथमिकता दिनुपर्छ? अप्सन एमा रहेको छ पाठको उद्देश्य र विषयवस्तु, त्यस्तै बीमा दिएको छ विद्यार्थी सङ्ख्या र शिक्षकको कार्यबोझ, सीमा दिएको छ शिक्षण सामग्रीको उपलब्धता र शिक्षकको रुचि अनि डीमा रहेको छ शिक्षण सामग्रीको उपलब्धता र भौतिक अवस्था। के भनिएको छ भने शिक्षकले कक्षा शिक्षणमा शिक्षण विधि छनौट गर्दा यसमा कुन आधारलाई चाहिँ प्राथमिकता दिनुपर्छ होला भने कुन आधारलाई प्राथमिकता दिनुपर्छ भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ। यो चाहिँ हाम्रो पाठको उद्देश्य र विषयवस्तुलाई चाहिँ प्राथमिकता दिनुपर्छ। अब हामी 41 नम्बर प्रश्न हेरौँ। बालबालिकाको विशेष प्रकारको सिकाइ कठिनाइ पत्ता लगाउन तलका मध्ये कुन मूल्याङ्कन विधि प्रयोग गर्नुपर्छ? अप्सन एमा रहेको छ निरन्तर मूल्याङ्कन, बीमा दिएको छ निर्माणात्मक मूल्याङ्कन, त्यस्तै सीमा दिएको छ निदानात्मक मूल्याङ्कन अनि डीमा रहेको छ निर्णयात्मक मूल्याङ्कन भने बालबालिकाको विशेष प्रकारको सिकाइ कठिनाइ पत्ता लगाउन तलका मध्ये कुन मूल्याङ्कन विधि चाहिँ प्रयोग गर्नुपर्छ होला भने कुन विधि प्रयोग गर्नुपर्छ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ। यो चाहिँ हाम्रो निदानात्मक मूल्याङ्कन विधि चाहिँ प्रयोग गर्नुपर्छ। अब हामी 42 नम्बर प्रश्नतर्फ लागौँ। विषयवस्तुको वैधतालाई सुनिश्चित गरी प्रश्नपत्र निर्माण कार्यलाई वस्तुगत र वैज्ञानिक बनाउन शिक्षकले प्रयोग गर्नुपर्ने प्रमुख सामग्री तलका मध्ये कुन चाहिँ हो? अप्सन एमा दिएको छ पाठ्यक्रम, त्यस्तै बीमा दिएको छ विशिष्टीकरण तालिका, सीमा दिएको छ पाठ्य पुस्तक अनि डीमा रहेको छ मूल्याङ्कन नतिजा। के भनिएको छ भने विषयवस्तुको वैधतालाई सुनिश्चित गरी प्रश्नपत्र निर्माण कार्यलाई वस्तुगत र वैज्ञानिक बनाउन शिक्षकले प्रयोग गर्नुपर्ने प्रमुख सामग्री तलका मध्ये कुन होला भने कुन हो भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। यो चाहिँ हाम्रो विशिष्टीकरण तालिका हो। अब हामी 43 नम्बर प्रश्न हेरौँ। अक्षराङ्कन मूल्याङ्कन पद्धतिमा उपलब्धि स्तर 1 को स्तरीकृत अडक कति हुन्छ भनिएको छ। यहाँ अप्सन एमा दिएको छ 2.8, त्यस्तै बीमा रहेको छ 3.2, सीमा दिएको छ 3.6 अनि डीमा रहेको छ 3.8। के भनिएको छ भने अक्षराङ्कन मूल्याङ्कन पद्धतिमा उपलब्धि स्तर 1 को स्वीकृत अङ्क कति हुन्छ होला भने कति जीपीए आउँछ भने यसको सही उत्तर हाम्रो अप्सन यहाँ हाम्रो ए आयो भने यानि कि 3.6 मा पर्छ यो भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ। अब हामी 44 नम्बर प्रश्नतर्फ लागौँ। तलका मध्ये निर्णयात्मक मूल्याङ्कनको साधन कुन चाहिँ हो? अप्सन एमा दिएको छ एकाइ तथा त्रैमासिक परीक्षा, त्यस्तै बीमा दिएको छ परियोजना कार्य, सीमा दिएको छ वार्षिक परीक्षा अनि डीमा दिएको छ हाजिरी जवाफ। के भनिएको छ भने निर्णयात्मक मूल्याङ्कनको साधन कुन चाहिँ हो भने यसमा हाम्रो यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ, वार्षिक परीक्षा हो। यसमा हाम्रो वार्षिक परीक्षा चाहिँ निर्णयात्मक मूल्याङ्कनको साधन हो। अब हामी 45 नम्बर प्रश्नमा लागौँ। कार्यमूलक अनुसन्धानको उपयुक्त चरण तलका मध्ये कुन चाहिँ हो? अप्सन एमा दिएको छ प्लान, अब्जर्भ, एक्ट, रिफ्लेक्ट,
त्यस्तै अप्सन बीमा दिएको छ प्लान, एक्ट, अब्जर्भ, इभुलेट। सीमा दिएको छ प्लान, एक्ट, अब्जर्भ, रिफ्लेक्ट अनि डीमा दिएको छ प्लान, एक्ट, रिफ्लेक्ट अनि अब्जर्भ भनिएको छ। भने यसमा कार्यमूलक अनुसन्धानको उपयुक्त चरण चाहिँ कुन हो भने कुन रहेको छ भने यसको सही उत्तर हाम्रो अप्सन सी नै हुन्छ। यहाँ हाम्रो प्लान, एक्ट, अब्जर्भ अनि रिफ्लेक्ट हुन्छ। अब हामी 46 नम्बर प्रश्न हेरौँ। शिक्षामा कार्यमूलक अनुसन्धान किन गरिन्छ? अप्सन एमा दिएको छ कक्षा कोठाका तत्कालीन समस्या समाधान गर्न। त्यस्तै बीमा दिएको छ नयाँ सिद्धान्तहरूको प्रतिपादन गरी लागू गर्न। सीमा दिएको छ मौजुदा सिद्धान्तहरूको परीक्षण गर्न अनि डीमा दिएको छ नयाँ ज्ञानको सिर्जना र ज्ञान उत्पादनमा योगदान गर्न। भने शिक्षामा कार्यमूलक अनुसन्धान चाहिँ किन गरिन्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हुन्छ। यहाँ हाम्रो कक्षा कोठाका तत्कालीन समस्या समाधान गर्नको लागि गरिन्छ। अब हामी 47 नम्बर प्रश्नतर्फ लागौँ। शिक्षामा गरिने अनुसन्धानका प्राप्तिहरूलाई सामान्यीकरण गर्न उपयुक्त नहुने विधि तलका मध्ये कुन चाहिँ हो? अप्सन एमा दिएको छ सर्वेक्षण विधि। त्यस्तै बीमा दिएको छ परिमाणात्मक विधि। सीमा दिएको छ गुणात्मक विधि अनि डीमा रहेको छ मामिला अध्ययन विधि। भने शिक्षामा गरिने अनुसन्धानका प्राप्तिहरूलाई सामान्यीकरण गर्न उपयुक्त नहुने विधि यसमा कुन हो भने यो हाम्रो मामिला अध्ययन विधि रहेको छ। भने यसको सही उत्तर हाम्रो अप्सन डी नै हो। अब हामी 48 नम्बर प्रश्न हेरौँ। शिक्षामा अनुसन्धान गर्दा निचोडमा पुग्नु अगाडि विभिन्न क्षेत्रबाट सङ्कलन गरिएका सूचना तथा तथ्याङ्कलाई भिडाएर विविध कोणबाट हेर्न र मन्थन तथा विश्लेषण गर्न प्रयोग हुने विधिलाई के भनिन्छ भनिएको छ। अप्सन एमा दिएको छ डाटा टुबुलेसन। त्यस्तै बीमा दिएको छ क्रस भेरिफिकेसन। सीमा दिएको छ रिफ्लेक्सन अनि डीमा रहेको छ ट्रिङ्गुलेसन। के भनेको छ भने शिक्षामा अनुसन्धान गर्दा निचोडमा पुग्नु अगाडि विभिन्न क्षेत्रबाट सङ्कलन गरिएका सूचना तथा तथ्याङ्कलाई भिडाएर विविध कोणबाट हेर्न र मन्थन तथा विश्लेषण गर्न प्रयोग हुने विधिलाई के भनिन्छ होला भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हुन्छ। यसलाई चाहिँ क्रस भेरिफिकेसन भनिन्छ। अब हामी 49 नम्बर प्रश्न हेरौँ। जोड, घटाउ, गुणन, भाग तथा विभिन्न चार्ट र ग्राफहरूबारे सिकाइ सहजीकरण गर्दा तलका मध्ये कुन कम्प्युटर प्रोग्राम प्रयोग गरिन्छ भनिएको छ। एमा दिएको छ एमएस वर्ड। त्यस्तै बीमा रहेको छ एमएस एक्सेल। सीमा दिएको छ वन नोट अनि डीमा दिएको छ माइक्रोसफ्ट टिम्स। के भनिएको छ भने जोड, घटाउ, गुणन, भाग तथा विभिन्न चार्ट र ग्राफहरूबारे सिकाइ सहजीकरण गर्दा तलका मध्ये कुन कम्प्युटर प्रोग्राम प्रयोग गरिन्छ होला भने कुन प्रयोग गरिन्छ भने यसको सही उत्तर हाम्रो अप्सन यसमा चाहिँ हाम्रो एमएस एक्सेल चाहिँ उपयुक्त हुन्छ। भने यसको सही उत्तर हाम्रो अप्सन बी नै हो। एमएस एक्सेल चाहिँ प्रयोग गरिन्छ। अब हामी 50 नम्बर प्रश्नतर्फ लागौँ। आजको हाम्रो अन्तिम प्रश्न। तलका मध्ये कुन चाहिँ वेब ब्राउजर होइन? अप्सन एमा दिएको छ युट्युब। बीमा दिएको छ मोजिला। सीमा दिएको छ क्रोम अनि डीमा रहेको छ इन्टरनेट एक्सप्लोर भनिएको छ। भने यसमा कुन चाहिँ वेब ब्राउजर होइन भने कुन होला भने यसको सही उत्तर हाम्रो अप्सन यसमा वेब ब्राउजर नभएको चाहिँ हाम्रो युट्युब रहेको छ। भने यसको सही उत्तर हाम्रो अप्सन ए नै हो। साथीहरू आजको हाम्रो सेट 3 पनि यही समाप्त भयो। तपाईहरू 50 वटा प्रश्नबाट कतिको उत्तर मिलाउनु भयो कमेन्टमा अवश्य नै लेख्नुहोला।